सो हेलो ब्युटिफुल पिपल, आजको यात्रा हामी बिर्तामोड चाराली हुँदै सिलिगुडीसम्मको हुनेछ। पूर्व होइन, फर्स्ट टाइम सिलिगुडी। आज हामी इन्टरनेसनल टुर गर्दैछौँ। एकदम विन्डी रहेको छ, हावा धेरै चलेको छ। त्यतिखेर हामी धाइजन पुगिसकेको छौँ। धाइजन भन्दा पनि अगाडि घाट भन्ने ठाउँ पुगिसकेको छौँ। Keep watching guys, keep watching. आज हामी इन्टरनेसनल भ्लग लिएर आएको छौँ तपाईँहरूको लागि। So we are heading to Siliguri, होइन? So keep watching. 3 बजीसम्म आइपुगिहालिन्छ नि सर्टकट गऱ्यो भने। हे गाइस, यतिखेर हामी काहरभिटा पुग्न लागिसकेका छौँ। यो चाहिँ काहरभिटाको उकालो। अब यहाँबाट हामी सफारी चढेर चाहिँ मेची पुल तर्नेछौँ। त्यसपछि हामी पाइन ट्याङ्की हुँदै सिलिगुडीसम्मको यात्रा रहनेछ। पाइन ट्याङ्कीबाट सिलिगुडी लगभग त्यस्तै 17 देखि 20 किलोमिटर हुनुपर्छ। सो दिस इज काहरभिटा गाइज, एसियन हाइवे। धेरै पछि आयो यता पनि। एसियन हाइवे जानलाई त तिमी माथिबाटै सिधै जानु पर्यो, तर बन्द रहेछ, जान पाइन्छ होला यो बाटो सिधै। सो यतिखेर हामी काहरभिटा आइपुगेका छौँ। काहरभिटामा हामी यो बाइक चाहिँ अहिले पारी लान नमिल्ने रहेछ। सो हामी बाइक चाहिँ कति राखेर एन्ड देन हामी सानो सफारीमा यो चाहिँ नदी चाहिँ हामी तर्नेछौँ। त्यसपछि यताबाट जाउँ न। हामीले नेपाल ब्याङ्क लिमिटेडमा हामीले बाइक राखिसकेको छौँ हामी, होइन, पार्किङ। अलराइट, यतिखेर हामी अब सफारी चढ्ने तर्खरमा छौँ। कति हो? कति अरू छ त? अगाडि बस्दा हुन्छ? यहाँ बस्दा हुन्छ? ल ओके, दिस इज टुकटुक, होइन? ध्रुव कस्तो छ टुकटुक? अलिकति छोड न उता। के हो यस्तो जाम भयो त नि? कताबाट जाने हो? अल राइट, गाह्रो त हुन्न नि ब्रदरलाई यसरी ट्याक्कसँगले। ओके पारी जान दिँदैन होला त्यो पनि, होइन? अहिले तल्लो बाटो कि माथिल्लो? माथिल्लो दिँदैन है? ओहो, रमाइलो छ नि हौ टुकटुकमा। सो यो चाहिँ हामी फ्लाइओभरबाट गएनौँ, अहिले हामी तलबाट हाम्रो पुरानो पुल एसियन हाइवेलाई छोडेर एसियन हाइवेलाई छोडेर तलको बाटो हामी हाम्रो पुरानो पुल हुँदै हामी जानेछौँ। खोइ हामीलाई चेक गर्दैन त के हो भने हेपेको। यो चाहिँ एसियन हाइवेको फ्लाइओभर ब्रिज मेची नदीमाथि। यसरी हाम्रा नेपाली दाजुभाइ तथा भारतीय दाजुभाइहरू चाहिँ, होइन, तिहार मान्न अथवा व्यापारको सिलसिलामा बोर्डर क्रस गर्दै हुनुहुन्छ। यो चाहिँ ठ्याक्कै पारिपट्टि चाहिँ पानी ट्याङ्की। यहाँदेखि सिलिगुडी कति छ? 20 किलोमिटर? 28 त अलिक होइन होला। क्या अलराइट, दिस इज मेची नदीमाथिको पुल। यो चाहिँ मेची खोला तलबाट हामी देख्न सक्छौँ। बाटोहरू क्रस गरिरहेछन्, स्थानीय मान्छेहरू हुनुपर्छ। त्यहाँ उत्खनन भइरहेछ। यहाँनिर हाम्रो जङ्गे पिलर कहाँनिर रहेको छ, श्री ब्रदरले भाडा मिलाउँदै हुनुहुन्छ हाम्रो, होइन? ल 50 रुपियाँ भइहाल्यो नि।
सो यसरी हामी अक्षय कुमार स्टाइलमा चाहिँ इन्डिया छिर्दैछौँ हाम्रो पाइलाहरू। ल यसरी लाइन पो लाग्नुपर्ने रहेछ त, बिजुक त त्यो पो रहेछ त। औ औ म अगाडि आउन जाउँ अगाडि। सो यसरी यदि तपाईँहरू इन्डिया जाँदै हुनुहुन्छ भने कृपया 1-1.5 घन्टा अगाडि नै आउनु होला, किनभने अवस्था यस्तो छ, गाह्रै रहेछ इन्डिया जानलाई होइन। फेरि आउँदाखेरि पनि त्यत्रै लाइन होला। ओहो तनाव पो रहेछ त हौ। फाइनली हामी बोर्डर क्रस गरिसकेको छौँ होइन ब्रदर? के छ त हामी अनि एयरपोर्ट स्पेसल पास पाइयो त, छक्क्यारै गइयो क्या। अब पुरा हुन्छ नि, हामी चाहिँ पुरा चन्द्रगढी एयरपोर्टबाट बागडोग्रा एयरपोर्ट जाँदैछौँ, एकदम इमर्जेन्सी भनेर यसरी इन्ट्री गरिसकेका छौँ। लाइन लाग्दाखेरि त हामीलाई 2 घन्टा नै लाग्थ्यो बर्देन। ओल राइट, अब यहाँदेखि सिलगढी जाने बस कहाँ पाइन्छ? यो चाहिँ पानी ट्याङ्की। हजुर बस पार्क यहीँ त गइहाल्छ नि, बस पार्क जानु 10 रुपियाँ तिर्छ। हैट के हो यस्तो? ब्रो वकिङ टुर पानी ट्याङ्की। सो गाइज दिस इज पानी ट्याङ्की होइन। आज वेडनेसडे चाहिँ पानी ट्याङ्की रिमेन्स क्लोज्ड। खोइ किन हो, हाम्रो बिर्ता मोड पहिला सोमबार बन्द भयो जस्तै होला नि होइन। अब एक दिन त बन्द हुनु पऱ्यो नि, फ्यामिली टाइम। नो वरिज, हामी चाहिँ सिलगढी जाँदैछौँ, हामीलाई पानी ट्याङ्की बन्द छ कुनै सरोकार भएन। सो यता पनि तिहारको झिलिमिली देखिन सक्छौँ हामी, किनमेलहरू मजाले भइरहेछ। आज वेडनेसडे बन्दको दिन भए तापनि होइन। के अरे अलराइट गाइज, दिस इज रेलवे होइन, रेलवे पटरी। लु यस्तो हुन्छ है रेलवे चाहिँ, ट्याक्कसँगले यहाँ रेल आउँछ, यताबाट रेल आउँछ। सो वी आर हेडिङ टु पानी ट्याङ्की। अलराइट गाइज, हामी त्यतिखेर बस चढिसकेको छौँ, इन्डियन बस होइन। वाउ रमाइलो भइरहेछ। वेलकम मास्टर ब्रो। हेलो ब्रो। होइन त अब सिलगढी होइन त आजको यात्रा ऱ्यान्डम एपिक ल एपिक टु हुँदैछ आज हाम्रो। गीत पनि बवाल बजिरहेछ, बाहिरको नजारा यस्तो छ हेर्नुहोस् त। ओहो सुपारी होइन, यहाँनिर सुपारी ल्याइरहेछ। यु क्यान सी होइन, दे आर रनिङ। यो चाहिँ नेपालबाट आएको सुपारी हो कि, यिनीहरूले विभिन्न माध्यमबाट चाहिँ नेपाल छिराउँछन्, खोलाबाट होस् अथवा कसरी हुन्छ थोरै बोकेर। यसरी यिनीहरूले चाहिँ इन्डियाको विभिन्न ठाउँमा चाहिँ यसलाई राम्रो दाममा चाहिँ बेच्ने गर्छ। रोजीरोटी त चलाउनु पऱ्यो नि त होइन। यो चाहिँ नक्सलबाडी भन्छ होइन। यो बाटो हामी जुन बाटो आयौँ लेफ्ट लागेपछि चाहिँ हामी नक्सलबाडी बजार छिर्न सक्छौँ। नेपालीहरूको एउटा किनमेलको बजार रहेको छ, त्यो पनि हामी पछि कुनै बेला एक्सप्लोर गर्नेछौँ। सो अहिलेलाई हामी यो बाइपास नक्सल बाइपास हुँदै सिलगढीतिर जाँदैछौँ। किप वाचिङ। सो यो चाहिँ एसियन हाइवेको फ्लाइओभर हो। यो फ्लाइओभरबाट चाहिँ अहिले धेरै द्रुत गतिमा हामी गाडीहरू आएको गएको देख्न सक्छौँ। र सिलगढी पनि पहिलाको हकमा चाहिँ अलिक चाँडै नै पुगिन्छ, किनभने पहिला धेरै जाम हुने गर्थ्यो। ल हेर्नुहोस् त फ्लाइओभर यस्तो बाटो हुनुपर्छ क्या नेपालमा पनि।
बाटो चाहिँ धेरै राम्रो रहेछ सिलगढी जाने बाटो चाहिँ एसियन हाइवे 02 50 कहिलेदेखि भएको दाजु 50 कहिलेदेखि भएको तेलको दाम 12 हैन ए गाडी घुमेर जान्छ जाँदैन ए लुगाघाट भएर जान्छ ए तेलको भाउ बढेर चाहिँ यताबाट 50 भएको 40 गर्नु न त 40 देऊ 40 गर्छ है तपाईँको पहिला चाहिँ कति भाडु 17 मा 20 मा जान्थ्यो क्या तर धेरै पहिला हो त्यो त एनिवे रमाइलो भइरहेछ सो यो चाहिँ हाम्रो सिलगढी जाँदै गर्दाखेरि चाहिँ यो चिया बगानहरू ठुलो ठुलो चिया बगानहरू देखिन्छ म्याक्सिमम चियापत्तीहरू चाहिँ यहाँबाट प्रशोधन गरेर छेउमै रहेको प्रशोधन केन्द्रमा गरेर चाहिँ एकदम स्पेसल मानिन्छ यहाँको चियापत्ती पनि होइन अल ओभर इन्डिया र बाहिर पनि एक्सपोर्ट हुन्छ अरे सो यो चाहिँ अब हामी एप्रोचिङ बागडोग्रा होइन बागडोग्राको बजार अलिकति अगाडि गइसकेपछि चाहिँ बागडोग्रा एयरपोर्ट हामी जान सक्छौँ अनि त्यही हो माथि चाहिँ फ्लाइओभर रहेको छ यहाँ देख्न सक्नुहुन्छ हुन्न होइन त फ्लाइओभर रहेको त्यो बोर्डमा चाहिँ हाम्रो नेपालमा हरिवंश र मदन कृष्ण दाईहरू आए जस्तै हो क्या यहाँ चाहिँ कपिल देव र अर्को हाम्रो के अरे एमएस धोनी ओहो डन्डीको विज्ञापनमा रमाइलो छ ल है गाइज बागडोग्रा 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 सिलगढी बागडोग्रा सिलगढी बागडोग्रा ओके इफ यु गाइज क्यान सी वान एयरक्राफ्ट होइन एट द सेन्टर अफ द स्क्रिन बागडोग्रा एयरपोर्टबाट डिपार्चर भएको देख्न सक्नुहुन्छ स्क्रिनमा आयो आएन प्लिज कमेन्ट दिस इज नर्थ बेङ्गल युनिभर्सिटी क्या कस्तो ट्राइपडै ल्याउनु बिर्सेँ क्या मैले आज पर्दैन अब ठिकै छ यो चाहिँ हाम्रो नर्थ बेङ्गल युनिभर्सिटी है गाइस नर्थ बेङ्गल युनिभर्सिटी यहाँनिर चाहिँ धेरै नेपालीहरू पनि आउने गर्छन् फर मास्टर्स होइन ठुलो छ यसको प्रेमिसेस ठुलो छ क्या प्रेमिसेस रिनोन हो नि त वान अफ द रिनोन हो इन्डियाको कता लग्यो यार ए ऊ हुँदै लानु रहेछ यार रेलवे स्टेसन के घुमाउँछ यार सो यो त हामीलाई अर्कै बाटो लगिरहेछ यार यो मलाई लाग्छ रेलवे स्टेसनको बाटो हो कि त्यो माथि फ्लाइओभरबाट फेरि चढेर लान्छ होला क्या चढाएर सो इन्डिया टुर हामीलाई रमाइलो भइरहेको छ धेरै पछि इन्डिया कोभिडको यो पेन्डेमिक पछि चाहिँ पहिलोचोटि नै हो इन्डिया प्रवेश गरेको यद्यपि यसपालिको यात्रा भने रमाइलो नै भइरहेको छ हामीलाई यो अर्कै बाटो लगिरहेछ घुमाएर सिलगढीतिर लान्छ जस्तो छ किनभने फ्लाइओभर हामीले क्रस गरिसक्यौँ त्यहाँबाट सो तरुण दाई तपाईँको जनताको याद आयो मलाई चाहिँ होइन राति बेलुका आएको थियौँ यद्यपि मलाई याद छ यो बाटो यो कता जलपाइगुडी जस्तो छ के भन्छ यसलाई अब आफूलाई बङ्गाली पढ्न पनि आउँदैन
अलराइट गाइज, यतिखेर हामी सिलगढीबाट बसबाट ओर्लिसकेको छौँ है ब्रो। अनि त्यसपछि हामी अब सिलगढीको सैर गर्नेछौँ। अब के हुन्छ, ऱ्यान्डम वक हुनेछ हाम्रो, एन्ड देन केही किनमेल हुनेछ आफ्टर द्याट। एक दुईवटा अब यही हो क्या, अब लुगाहरू पाइने ठाउँ चाहिँ अब सिलगढी यस्तै छ है। सिलगढीको लोकल बजार यो चाहिँ हाम्रो असन बजार जस्तै रहेछ सिलगढीको, के अरे नेपालको टुरिस्ट चाइनिज बजार होइन। ल हेरौँ त यो गल्ली कस्तो बवाल रहेछ होइन। के हेरे अरे ब्रो, दाइ व्यस्त हुनुहुन्छ? We are having the fresh sugarcane juice, right? सो बाई बाई सिलगढी होइन। हाम्रो लगभग आजको सिलगढी भ्रमण यही समाप्त भएको छ। हामी बस चढिसकेको छौँ। सबै कुरा त मैले फिचर गर्न पाइनँ किनभने अलिक बिजी पनि भइयो सपिङ गर्दाखेरि होइन।